यार नहीं, इस तो परे से यति बेला चाहिँ नि चिप्ले किराहरू हेर्नु भएको छ, यसो ल ल ल ल ल ल चढ्दै यस्तोतिर पत्तातिर बसेको हुन्छ, यस्तो फ्लावर सुट आउनेतिर लुकेको हुन्छ। अर्लीको त अब त हुनु आँट्यो है, त्यसले त्यो हेर्दै आएको त आमामामा पुरा यस्तो यसको किरा के किरा, यो जुम्रा जुम्रा भन्छ यसलाई, पत्तामा लागेको जुम्रा। यसको पत्ताको जम्मै यो सबै यसको चुसेर पहेँला बनाइन्छ। यति बिघ्न परेको छ, यति बिघ्न यति बिघ्न यति बिघ्न परेको छ यहाँ। अब यो यसलाई त म त खुर्केरै अब म त यसलाई खुर्केरै सक्छु। अब तपाईँहरूले कसो गर्नुहुन्छ है, र कतिजना हाम्रो साथीहरूले है कतिले देख्नु भएको छ ल, कतिले देख्नु भएको छैन है, र देख्नु भएको छैन भने मैले यसरी नै पहिला पनि यसरी नै खुर्केर भिडियो हालेको थिएँ, तपाईँहरूलाई बनाइदिएको थिएँ है, जुम्राको भिडियो थियो, तपाईँहरूले त्यसमा पनि हेर्नुहोस्। र आज चाहिँ म यो नदेखाउने थिएँ कि तपाईँहरूलाई, किनभने म चाहिँ अब यसरी फ्लावर सुट जुन चाहिँ अहिले त अर्ली भेराइटीको आउँछ, त्यसले गर्दा म यसरी हेर्दै आउँदै थिएँ गन्दै है केही, अन्त हेर्दै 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 आउँदाखेरि मैले त यस्तो देखिपाएँ। अब यो हेर्नुहोस् त है, यहाँ यस्तो देखिपाएँ, त्यसले गर्दा यो त मैले सफा गर्नैपर्छ है। अन्त यतापट्टि अब भुलेँ, त्यसले गर्दाखेरि हेर्नुहोस् न यति बिघ्न परेको छ। अन्त अब यो यसलाई यसरी नै राखेर त्यसै त्यो तपाईँहरूलाई त्यो फ्लावर सुट त्यतिमा आएको छैन यसपालि गरमले गर्दा, अन्त त्यो देखाउनु भन्दा चाहिँ बरु यही यसो काम गर्दै काट्दै गर्दै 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 गएको है, र यो काम गरेको मात्रै तपाईँहरूलाई देखा यसो गर्नु यसरी, म त यसरी गर्छु अब यसरी सबै खुर्किन उठाउँछु है। अघिदेखि खुर्केको म अघिदेखि आएको खुर्किँदै, अब हेर्नुहोस् यो सक्यो बल्ल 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 सक्यो, अब यहाँ म खुर्किँदै जाँदैछु, अब खुर्किँदै जाँदै जाँदैछु, प्रायः जस्तो आएको छु मैले है। त्यसरी म हेर्दै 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 देखेर तपाईँलाई यो गराएको, अब हेर्नुहोस् है कता कता के परेको छ, म तपाईँहरूलाई कस्तो पारले रहेछ हेर्नुहोस्। तपाईँहरूलाई यति यति बिघ्न भन्दा पनि यति बिघ्न परेको छ कि अब यसरी नै अब है, यो चाहिँ किन भएको अब मलाई मेरो अनुभव चाहिँ के छ भने नि, यसपालि यहाँ हेर्नुहोस् है, यसपालि ज्यादा सुक्खा घाम लाग्यो नि त, पानी चाहिँ पर्दै नै छ कि, तर यो सेट हाउसभित्र पानी फेदमै चिसोै छ, पुरै चिसो छ, तर अब घाम एकदमै साह्रो घाम चाहिँ चक्कै खालको लाउँदा यो पत्ता चाहिँ सुक्खा भइहाल्छ, त्यसैले गर्दा यसपालि चाहिँ ज्यादा यस्तो भएको, नभए त अहिलेसम्म यति साह्रो जुम्रा पर्यो कम्ती मात्रै पर्थ्यो, कम्ती कम्ती एउटा दुइटामा पर्थ्यो, त्यसले गर्दा त्यति मैले गरिहाल्थेँ त्यहाँ है, अलिअलि अलिअलि अस्ति खुड्केको मैले कम्ती थियो है, कम्ती थियो। अन्त यसपालि चाहिँ फेरि घाम ज्यादा हो, त्यो मैले पनि पत्ता गरिनँ, अन्त पानी त अब सुक्खा त चिसो बनाउनु त म हान्छु दिन्छु पत्तामा, फेरि ज्यादा भयो भने पनि अब अहिले त कुहिने डर हुन्छ है, त्यसले गर्दा चाहिँ अब मौका पाइहाल्छ बेसी बच्चा भयो, त्यसले गर्दा म चाहिँ काम गर्दैछु है यतापट्टि, अब कसरी म मेरो टाइम जान्छ नि यसरी नै, मेरो टाइमहरू यसरी नै हेरिहाल्नुहोस् हजुर, म फुलबारीमै हुन्छु, म जहिले पनि भनेको छु तपाईँहरूकोमा छ होला बा हेरिहाल्नुहोस्। अब जस्तो म सबै सक्छु, यो म सबै हेरेर सबै हेर्दै आएको छु, मैले कहाँ कहाँ देखिरहेको छु त्यो गाछहरू म तपाईँहरूलाई देखाउँछु, अझै तपाईँहरूलाई म राम्रोसँगले म देखाउँछु हेर्नुहोस् है, मैले पेसै गरेको होइन यो, अब अहिलेसम्म घाम लाग्दै थियो टन्टलापुर घाममा, मलाई पुरा गरम भएर लुगा फेरिन्जेल बनाएको थिएँ, तर अहिले फेरि हुस्से एक प्रकारको अन्धकार भयो, अन्त त्यसले यसरी फेरिन्छ। अन्त अब यो हुस्सेमा चाहिँ कमसेकम त्यति देख्दैन, अब पानी कम्ता कता चाटाक चिटिक आइरहेको छ, अघिसम्म चाहिँ घाम टन्टलापुर लागेको थियो, त्यति बेला त क्लियर एकदम, अब तपाईँहरूलाई म यहाँ देखाउँ कसरी देखेँ भने, अब हेर्नुहोस् तपाईँहरूकै यहाँ हेर्नुहोस्
यो पातहरू यस्तो छ, मधुरो मधुरो छ, यी मधुरो मधुरो छ हो। अब यहाँ के रहेछ भनेर मैले यसो खोलेर हेर्दा त हेर्नुहोस् न, लु तपाईँहरूलाई भएन नि है, किन म अब काम गर्नु भने त म त कर लागे, पुरा कर लागे। यस्तो छ र तपाईँहरूलाई मैले आज देखाउनु, हेर्नुहोस् है दुईपट्टि चाहिँ राम्रोसँगले हेर्नुहोस् है दुईपट्टि चाहिँ हेर्नुहोस् है, यता पनि छ है, यी पहेँलो बनाइदिएको छ हेर्नुहोस्, चुसेर यहाँ यसरी चुसिदिन्छ यसले। अब यतापट्टि पनि छ यी दुईपट्टिबाट चुस्दा चाहिँ यो पहेँलो हुन्छ तपाईँको, त्यो पहेँलोबाट भोलिपछि कालो दाग बस्छ। यहाँ हेर्नुहोस् यी यो पुरै छ गाछमा, हेर्नुहोस् त यी यसरी पहेँलो हुन्छ, यस्तो हुन्छ हुन्छ। अन्त मैले चाहिँ यी काम सुरु भइगयो यस्तो पाराले हो, किन्दाखेरि म चाहिँ इस हेर्नुहोस् यी यसरी खुर्किन्छु है यी, यो अब तपाईँहरूले हेर्नु भन्नुहुँदैन ल, बित्थामा भन्नुहुन्छ ल, यी यी देखाइ पनि दिन्छु हो, यी यति बिघ्न छ भन्दै नि त। म चाहिँ यसरी गर्छु होइन, यसरी निकाल्छु। अब तपाईँहरूले चाहिँ कसरी निकाल्नुहुन्छ, के गर्नुहुन्छ, त्यो पनि कमेन्ट गरेर भन्नुहोस् हो, मलाई पनि बताइदिनुहोस्। म चाहिँ यसरी निकाल्दैछु होइन नि, म त यसरी निकालेरै सक्ने कोसिस गर्छु है। र यस्तै छ अब, किन फुल रोपेपछि अब जोगाउनु पनि पऱ्यो, अर्किडलाई धेरै प्रकारको रोगहरू हुन्छ हुँदो रहेछ। यहाँ हेर्नुहोस् है यस्तो जुम्रा, लु हेर्नुहोस् त है, यति बिघ्न यस्तो छ है, ल यति एक पटाको मात्रै यस्तो छ, यसरी निकाल्छ अब। अन्त तपाईँहरूलाई यसरी नै देखाइदिएको छु किन हाम्रो साथीभाइहरूलाई। अब म चाहिँ यहाँ हेर्नुहोस् है व्यस्त छु, अब समय यस्तै छ, हेरिहाल्नुहोस् अहिले मैले भने अहिलेसम्म पानीको पनि छिटो आउँदैछ, हेर्नुहोस् है ठक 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 डिस्टर्ब गर्दैछ है। र अब यो पानी परिगयो नि हेर्नुहोस् त, परारा झरिरहेको हो, समय यस्तै छ। पानीहरूले है म भन्दै थिएँ, पानी फेरि कस्तो आएको आम्मामा र डिस्टर्ब भयो होला, म भन्दै थिएँ तपाईँहरूलाई यो भिडियो कहाँ कहाँबाट हेर्नुहुँदैछ हजुरहरूले, साथीहरूले है, हाम्रो चेलीबेटी सबै भाइ बहिनी दाजुभाइहरूले कमेन्ट गरेर भनिदिनु होला जग्गा आफ्नो आफ्नो है, किनकि तपाईँहरूले कमेन्ट गरेर भनिदिनुहोस् भनेको चाहिँ तपाईँहरू कहाँ कहाँ कुन कुन जग्गाबाट हेर्नुहुँदैछ त्यो मलाई पनि थाहा होस् भनेर तपाईँहरूलाई भनेको है। र तपाईँहरूले धेरै माया दिनुभएको छ है मलाई, यसरी नै पानी त अझै आइरहेको छ है, र पनि तपाईँहरूलाई पनि डिस्टर्ब कति भयो होला, र पानी अब र पनि म तपाईँहरूलाई यसरी नै यो देखाइरहेको छु है, र तपाईँहरूले धेरै माया दिइरहनु भएको छ, यसरी नै म तपाईँहरूलाई माथि यसरी नै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु, यसरी देखाउनेछु है। र हेरिहाल्नुहोस् अब यो कतिवटा कुराहरू म त व्यस्त छु, र पानीले गर्दा यो कतिवटा यो म व्यस्त भएकोले गर्दा कतिवटा के भइरहेको छ, बाह्र महिनामा फुल्ने बेलामा हेर्नुहोस् त यस्तो कामहरू गर्दा है, र तपाईँहरूलाई कतिवटा कुराहरूमा मैले मिस्टेक पनि गरेको छु, त्यो पनि सुधारेर है सुधारिदिनुहोस्। हेरिहाल्नुहोस् है भन्दै जाँदाखेरि पानी कस्तो प्रकारले अब हत्तै आयो है, अघि मैले भनेको थिएँ समय यस्तो हुन्छ, अहिलेको समय पानी फेरि कस्तो पक्ला जस्तो आइदिन्छ है, र तपाईँलाई सरी डिस्टर्ब भयो होला है, र म यसरी नै तपाईँहरूले धेरै धेरै माया दिइरहनु भएको छ हाम्रो युट्युब परिवारले, र यसरी नै माया दिइरहनुहोस् है, म पनि राम्रो राम्रो
कन्टेन्टहरू लिएर आउनेछु तपाईँहरूको सामने। र अहिले अघि देखाएको अहिले म यहाँ फेरि सुरु भयो पानी, हेर्नुहोस् न भन्यो कि पानी आइहाल्दैछ हौ। हजुर हजुर पुछ्दैछु, हेर्नुहोस् न पुछेर है सफा गरेर तपाईँहरूलाई देखाउँदैछु। अब अर्को गाछमा म जान्छु। पानी चाहिँ यस्तो समय त हो पानीको, र पनि अब घाम टन्टला पुग्थ्यो अघि सुरु गर्दाखेरि पोलेर कस्तो पसिना आएको थियो काम गर्दै गर्दा, अहिले फेरि पानी है। र यस्तै छ यहाँको समय चाहिँ मौसमहरू यस्तै छ, पानीको सिजनै हो आउने न हो। र म समयलाई दोष चाहिँ दिएको होइन है, र म देखाउनेको पो दोष भयो त एउटा तपाईँहरूलाई सर है यस्तै हुन्छ हेर ल है। र पुछेर अघि कस्तो थियो अहिले कस्तो भयो गाछहरू हेरिदिनुहोस् है। र अब अर्को जग्गा म फेरि अर्को जग्गा हेर्छु। आज त पानीले गर्दा राम्रो पनि भएन, र पनि अहिले रहेको बेलामा अब फेरि सुरु गरौँ है। यहाँ कुर्किँदैछु यहाँ, अब यसलाई पुछेर अब म यहाँ सुरु गर्छु है। पानीले गर्दा अब यस्तै हुन्छ है, पानी यस्तो चेपबाट आउँछ नि त यस्तो, के गर्नु यस्तो हुन्छ अब हो। हेर्नुहोस् त यस्तो छ अब, के यस्तो बाक्लो परेको छ नि च्याप च्यापबाट। अन्त यो गर्दैछु अब, र तपाईँहरूकोमा कस्तो छ, र तपाईँहरूले पनि रोप्नुहुन्छ, तपाईँहरूले पनि गर्नुहुन्छ है, र यसलाई तपाईँहरूले के अनुभव गर्नुभएको छ र कसरी जान्छ त्यो पनि मलाई पनि सेयर गर्नुहोस् है। अब यसरी मैले गरेँ त यो त अटोमेटिक जान्छ, तर यसमा त निकै टाइम लाग्छ, मेहनत लाग्छ है। मैले यो कति बेलादेखि गरेको तपाईँहरूलाई सम्झेर देखाएको पनि हो, र तपाईँहरूले चाहिँ कसरी गर्नुहुन्छ के गर्नुहुन्छ योभन्दा छिट्टो चाहिँ के छ तपाईँहरूकोमा है, त्यो मलाई पनि देखाइदिनुहोस्। र म पनि तपाईँहरूले त्यो सेयर गरेको ट्राई गर्छु, अन्त गरेर देखाउँछु कस्तो हुँदो रहेछ है। त्यसले गर्दा सबैमा सेयर गरेर सबै अरूले पनि यसरी नै उहाँहरूको पनि यसरी नै गरेर बाँच्नेछ। एकअर्कामा हामी यसरी सहायता गर गर सेयर गर गर गरौँ है। र हेर्नुहोस् यति बिघ्न यसरी त त्यो त मैले जानेको त यसरी नै हो, दबाईले पनि भेटेन अन्त म चाहिँ यसै गर्छु। यो त अब जान्छ त्यसै जान्छ तपाईँहरूलाई थाहै छ है। मैले त पहिला सुरुमै भनेको थिएँ म गरेको हातले गरेको मात्रै तपाईँहरूलाई देखाउँछु है, हातले गरेको र उयो गरेको मात्रै। कतिवटा दबाईले अब दबाईले हुन्छ होला, तर अब कतिले चाहिँ अब त्यो दबाई लाउनु सक्दैन त्यस्तै हुन्छ है। र मैले भन्नुको मतलब कतिले दबाईको स्केल मिलाउनु सक्दैन है, र त्यसै कारणले गर्दा मारि पनि पठाउनुहुन्छ बिगारी पनि पठाउनुहुन्छ। त्यसले गर्दा मै पनि सक्दिनँ मिलाउनु कतिवटा कुरामा, र त्यसले गर्दा म दबाई चाहिँ हतपत लाउँदिनँ है, र हातले नै यसरी गर्दै जान्छु। म दबाई चाहिँ हान्दिनँ, र तपाईँहरूले पनि मलाई सेयर चाहिँ गर्नुहोस् के लाउनुपर्छ कसो लाउनुपर्छ कति लाउनुपर्छ है। तपाईँहरूलाई म पनि सेयर गर्छु फेरि। र यस्तै छ म चाहिँ के गर्नु, यति बिघ्न यति बिघ्न भन्दा पनि यति बिघ्न यसपालि पसेको छ काम गर्दैछु। कतिले त सके भन्नुहुन्छ होला सिकाएको, त म सिकाएको त होइन हजुरहरू फेरि, र म चाहिँ त्यो मैले गरेको देखाइदिएको मात्रै तपाईँहरूलाई, किनभने म तपाईँहरूलाई कतिले त सिकाएको भने है हाम्रो मैले हाम्रो जतिजना युट्युबको युट्युब च्यानलमा साथीभाइहरू छन् दिदीबहिनीहरू जति जसैले हेर्नुहुन्छ उहाँहरूले माया गरेर हेर्नुहुँदैछ है, सेयर गर्नुहुँदैछ कमेन्ट गर्नुहुँदैछ, त्यसले गर्दा मलाई कति गर्व लाग्छ। त्यसरी उहाँहरूलाई पनि यसरी नै यस्तो छ है यस्ता छ है भनेर बताइदिएकोमा त हो, मलाई पनि बताइदिनुहोस् त्यसरी नै है। अनि अघि भनिहालेको छु तपाईँहरूलाई, र तपाईँहरूले कहाँ कहाँबाट हेर्नुहुँदैछ त्यो पनि बताइदिनुहोस् तपाईँहरूले है। र मेरो त यति सानो सेट हाउस है, यति यति छ, र यतिमा यस्तोहरू राखेको छु, र तपाईँहरूले यसरी नै सेयर गर्नुहोस् है। यसरी नै सेयर गरेर हामी फुल प्रेमीहरूमा बाँडाबाँड गऱ्यो भने चाहिँ राम्रो
तपाईँ हाम्रो धेरै सुखतिर जानेछ र म त हाम्रो चेलीबेटी सबैलाई नै रोपो भन्छु, किनभने सबैले रोपेको छ भने चाहिँ मार्केट पनि राम्रो भएर जानेछ भन्दा यसरी बाँडाबाँड गरौँ है। तपाईँहरूलाई अब कस्तो पाराले हुन्छ बचाउने कोसिस गरौँ। म त तपाईँहरूलाई हर कुरोमा मैले जानेको म बताइदिन्छु भनेकै छु है, र मलाई पनि बताइदिनुहोस् तपाईँहरूलाई यसरी नै। अब कतिवटा धेरै अर्किडको रोगहरू धेरै छ, धेरैवटा छ, तर त्यसमा अब कतिवटा कुरोको अब हामीले तपाईँहरूले जान्नुभएको छ, मैले कति जान्नुभएको छु, त्यो रोगलाई चाहिँ हामी तपाईँले एकअर्कामा बाँडाबाँड गरेर नै रोकथाम गर्नु सक्छु कि भन्ने मेरो भ्याइले नै मैले हाम्रो युट्युबको साथीहरूसँग है म यसरी गर्दै मैले गरेको कामहरू चाहिँ देखाउँदै है देखाउँदै जाँदै देखाउँदै जाँदै कस्तो पाराले रोप्नुपर्छ के गर्नु रोप्नुपर्छ भन्दै र तपाईँहरूकोबाट पनि त्यस्तो बाँड्नु भयो भने म पनि सिक्नेछु भन्दै अब हेर्दै जाउँ है। हेर्दै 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 जाउँ। अब आज मेरो तपाईँहरूलाई देखाउनु पर्ने र है भन्नुपर्ने यति नै यस्तै थियो। र पानी पनि फेरि सुरु भइगयो अब है, पानी पनि सुरु भयो, फेरि डिस्टर्ब हुन्छ होला र हेर्दै जानुहोस् अब है, हेर्दै जाउँ हेर्दै गरौँ। म त अब पानी परे पनि चलिरहेको काम चाहिँ यत्तिकै चलिरहेकै हुन्छ, जबसम्म फुजेल हुँदैन त्यत्तिकै चलिरहेकै हुन्छ। त जल्दी जल्छ होला कि पस्के हुन्छ होला है, पस्के हो कि नि जान्छ होला, पस्के भएर चाहिँ जान्छ होला हौ। यहाँ त पुरा छ नि पुस्नु, त्यसले अलिक डुबाएर पुस्नु त हामीले बट्टा